जनयुद्धको सुरुवात गरेको थियो। गणतन्त्रको स्थापनाको लागि चाहिँ सम्पूर्ण विद्यार्थी साथीहरू, सम्पूर्ण देशभक्त साथीहरू बसेर एउटा गणतन्त्र निर्माण गरेको थियो। अखिल कार्यकारी विद्यार्थीले चाहिँ गणतन्त्रको कुरा गर्दै गर्दाखेरि हाम्रो ब्लगमा तलाई स्वागत छ या के भन्दै सब्सक्राइब भनेर सोभिङ लगायतका साथीहरू केस वखत राजाको गीत गाउँदै थियो। यसरी स्वतन्त्र रूपमा हामी बोल्न पाउने, स्वतन्त्र रूपमा यसरी कक्षामा हल्ला गर्न पाउने नियम थियो थिएन साथीहरू। अखिल नेपाल सङ्घको राष्ट्रिय स्वतन्त्र विद्यार्थी युवा सङ्घको सङ्गठन हुँदैछ होइन, मैले अघि क्लिप लिएँ त्यो क्लिप पनि तयार गर्छु। दाइ बोल्नु भयो, बोल्नुहुन्न अहिले होइन, डिस्टर्ब गर्नुहुन्न नि त। आज कपाल सवाल काटेको भए भन्नुहोस् है गाइस। यसरी स्कुलमा विद्यालयमा नर्मल किसानको छोराछोरीहरू मजदुरको छोराछोरीहरू चाहिँ कस्तो पढ्ने क्याम्पस। हेलो गाइज, वेलकम छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि मैले अघि अलिअलि भिडियोहरू त्यो क्लिपहरू एड गर्नेछु। अनि अहिले चाहिँ म क्लासमा हो होइन, क्लासमा नि त। अनि आज मैले पनि नबनाउने भन्ने विचार गरेको थिएँ, तर अखिल नेपालसँग अध्यक्ष छानि होइन, म चाहिँ अध्यक्ष छानु रञ्जन भाइ चाहिँ अध्यक्ष रञ्जन भाइ त्यही भएर म तल उठ भनेको साउको नाम धेरै गरेर केटाहरूले होइन, म उठ्दैन के, म उठ्न मिल्दैन नि आउन अर्कै छ। अहिले चाहिँ यिनीहरू हल्ला गरेर है, हल्ला गरेर है, हामी चाहिँ अहिले फोटो खिच्न जाँदैन होइन। हामी कतिजना भयो, 25 जना भयो, 26 हाम्रो 25-26 जनाको गठन भएको छ होइन। ब्यानर स्यानर बोकेर अब हामी फोटो खिच्छौँ, अब फोटो खिचेर आइहाल्ने सर बोलाइरहनु भएको होइन। अहिले खर्चानी बेला सब कुरा राम्रोसँग भएको होला है। गाइज, अघि चाहिँ हाम्रो अखिल नेपाल सङ्घबाट विद्यार्थी सङ्घको गठन भएको थियो नि त होइन, हाम्रो उपाध्यक्ष थियौँ होइन। अनि अघि चाहिँ हामी त्यो गठन भएको थियो, अनि मैले आज भ्लग नबनाउने भनेको थिएँ नि त। अनि सबैलाई स्वागत छ है यसमा मेरो च्यानलको। फेरि मास्क फुकाल न तिमी त्यो अग्लो यारे नि त, तिमीलाई त्यो मोबाइल बेच्छ भनेर मानेन है, नभेज्ने। अनि अघि आज चाहिँ सबैलाई स्वागत छ। अनि आउँछ आउँछ ओ के छ पुरै चस लाएर हिरो देखिरहेको छ है त ल। अनि होइन नभन्न। अनि आज चाहिँ अनि मैले भ्लग स्टार्ट नगरिदिनु भनेको थिएँ, तर भ्लग स्टार्ट भइयो, केही छैन। आज चाहिँ सबैले हान्नै पर्ने हुन्छ यो हान्नै पर्यो नि, ए उमेर हान्ने उमेर नबोल न, एक एक दिन आउने हो, मलाई एडिट गर्न अल्छी लाग्छ। फिर ब्याग भेट्यो
चुप म भन्दैन किनभने किन भन्ने हामी आफै ब्लग भन्छ रे अब हामी पनि आउने भयो सिपिडी अग्लो यार मोबाइल पनि यस्तो गर्नुपर्छ हामी चाहिँ सबै ट्युबवेलको बुढाहरू उनीहरूको बुढाहरू हो अब म चाहिँ टिचर सरबारै थाहा हुन्छ नि होइन अब को टिचर को स्टुडेन्ट भनेर त भयो ल झट्दै झरे ल अहिलेको लागि चाहिँ यति नै होइन अनि अलिक दिउँसो म कपाल काटी मेला ब्लग गर्नुहोस् है के छ म चाहिँ बिहानको भिडियोसँग अहिले यो भिडियो जोड्दैछु नि त अनि मैले दिनभरि त केही गरेन नि त मेरो डेली रुटिन त्यही हो आउने सुत्ने के गर्ने कहिले किताब पढ्ने अनेक गरिहाल्छु नि त अनि आज चाहिँ मैले भन्दै म कपाल काट्छु होइन आज म कपाल काट्नु जान्ला अनि कपाल काट्न चाहिँ म सिम्पानी नै जान्छु किनभने बजार जानलाई मलाई अल्छी लागेको खा क्या अनि त्यहाँदेखि टाढ टाढ बजार के जानु यहाँ 30-30 रुपियाँ गाडी भएको थियो नि बजार झाउ मुला जाऊ 30 रुपियाँतिर आऊ कपाल काट बजार गएपछि राम्रो ठाउँ कपाल काट्नु पऱ्यो होइन अनि सिम्पानीमा चाहिँ मैले पहिल्यैदेखिबाट कपाल काटेँ क्या पहिल्यैदेखिबाट स्कुल पढ्दादेखिबाट नै मैले त्यहीँ कपाल काटेँ होइन अनि म चाहिँ त्यहीँ कपाल काट्न जान्छु आज होइन अनि म कपाल पनि बवाल काट्छु कि म त्यो भिडियो पनि त्यो भिडियो क्लिप पनि हालिदिन्छु होइन जस्तो कपाल कटिङ काट्छु नि त्यो कटिङवाला मैले भिडियो राखेको छु क्या त्यो भिडियो नि म हालिदिन्छु अनि म चाहिँ अहिले कपाल काट्न जानु लागेको नि त त्यहीँबाट म ट्युसन पनि जान्छु क्या त्यही भएर ठिक्क टाइमिङ मिलाएको कि मैले अलिक बुद्धि लगाउनु पऱ्यो नि होइन कपालसपाल काटेर अनि यसो पढेर अनि आएर घरमा नुहाइधुवाइ पनि गर्नुपर्छ नि त अनि आज कपाल काट्न जानु लागेको म होइन अनि आज त्यो दाइले कपाल कस्तो काटिदिँदो रहेछ होइन हेरौँ कस्तो हुन्छ पहिल्यैदेखिबाट राम्रै काट्थ्यो होइन दाइले मेरो कपाल पनि चिनिरहेको त अनि म चाहिँ कपाल कस्तो काट्न लगाएँ भने होइन यो छ नि यो साइडहरू मात्र फाल्ने हो क्या म कपाल पाल्न लगाएको हो क्या माथिको यो साइडहरू मात्र फाल्ने हो होइन कानहरू खोल्ने हो होइन अनि यो दारी जुँगा चाहिँ नकाट्ने कि जस्तो लागिरहेको किनभने मैले भन्थ्यो दारी जुँगा नकाटौँ कि कपाल पनि नकाट्ने कि विचार गरिरहेको थियो तर यसले अलिक नराम्रो देखिन लाग्यो म चाहिँ काट्नुपर्छ जस्तो लाग्यो काट्नु है मजाको बाटोमा हो होइन सधैँ म यही बाटोमा के अरे देखादिस लाइक गर्नुहोस् है दिन होला मेरो सब्सक्राइबर भुराहरू साथीहरू होइन अब स्कुलको भुराहरू हुन्छ अनि म आज कपाल काट्न लाग्यो है अनि आज कपाल काट्न लाग्यो नि त अनि म चाहिँ अनि हिँड्दै हिँड्दै जानु लाग्यो होइन अनि जहिले हिँड्दै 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 कि अटोमा कि बसमा होइन जहिले जाँदा पब्लिक ट्रान्सफर तर म चाहिँ के खान्छु भने आफूसँग नभएर होला होइन अनि पब्लिक ट्रान्सफरै रिफर गर्दा राम्रो हुन्छ किनभने बाहिर बाहिर विदेशतिर नि अहिले अब के अरे पर्सनल गाडीहरू प्राइभेट गाडी भन्दा नि मान्छेहरूलाई कति मोटिभेट गराइराख्यो होइन पब्लिक ट्रान्सपोर्ट युज गर पब्लिक ट्रान्सपोर्ट युज गर्यो भने ट्राफिक हुँदैन भनेर होइन अनि म चाहिँ आज अलिक छिटो नै निक्लेको अनि कपाल काट्नुपर्छ अनि त्यहाँ गएर त्यो दाइलाई भेट्नुपर्छ अनि मेरो मोबाइल दुइटा छैन नि त एउटा मात्र छ अनि दाइलाई फोटो देखाउनुपर्छ अनि दाइलाई भिडियो बनाउनु आउँछ कि आउँदैन अलिअलि भिडियो बनाउनु हरन चाहिँ बजाइहाल्नुपर्छ अनि दाइलाई चाहिँ अनि भिडियो बनाउनु लाउनुपर्छ होइन अलिअलि भनेको चट्ट लगाएर अनि मैले चाहिँ मोबाइल क्यामेरा आज उल्टोसँग देखाएँ नि त किनभने पछाडि गएर क्यामेरा राम्रो आउँदो रहेछ कि अनि सर मोबाइल टिका होला त्यस्तो लगाइरहेको होला बाइकबाट पनि कसरी हेरिरहेको थियो सबले कसरी हेर्छ कि मलाई गाडीको मान्छेहरूले यतातिरको मान्छेहरूले नि कसरी हेर्छ क्या ए यार यसो युट्युबतिर देख्यो भने लाइक सेयर सब्सक्राइब गर न यार है तपाईँहरूले गर्नुपर्छ है साथीहरू ल अहिले हात गएर बनाउला हेलो म चाहिँ अहिले ठ्याक्कै कपाल काट्ने ठाउँतिर नि आइपुग्ला हाम्रो कलेजको ठाउँ पनि आइपुग्ला अन्त कलेज चाहिँ यतापट्टिबाट माथि जान्छ अनि हाम्रो कपाल काट्ने ठाउँ यतापट्टिबाट त जान्छ होइन ल अब हेरौँ होला है
कमल काट्ने ठाउँ बन्द हो त्यो बन्दै भएको भाइ कता गा ए सब क्रिया कराए पे पानी फिर गया आज त दाहिने आएन रहेछ दाहिने पसलै बन्द रहेछ म थुक्क कस्तो बिर्से बिहानै आएर हेरेर जानु पर्ने थियो होइन म यहीँबाट गएको कि यहीँबाट यता गएको कि म क्लासमा सोचिरहेको थिएँ हेर्न आउनु पर्ला भनेर होइन तर म आए गएन कि कपाल पनि काट्न पाएन दुःख लागिरहेको छ मलाई होइन अनि आज चाहिँ यहाँ खोपको कार्यक्रम त देखाएर होइन कपाल देखाएर भन्छु खोप हाल्न पर्छ पर्ने मैले पहिले एउटा खोप हालिसकेको छ अनि म चाहिँ अहिले छिटो भयो नि त छिटो भइसकेपछि छिटो भयो अब बस्नु पऱ्यो यतिकै के गर्नु गाह्रो छ हो अहिले बसौँ अहिले फेरि एकछिनतिर भेटौँला है अनि आज चाहिँ मैले कपाल काट्न पाएन किनभने त्यो दाइ उता घर जानुभएको थियो अरे होइन भइरहेको भइरहेन हेर त अनि आज चाहिँ मैले कपाल काट्न पाएन नि त अनि होइन आज चाहिँ कपाल काट्न पाएन अनि के गर्छ ढुङ्गा त ल घरमा यसले माग कसो मेरो हात पिटे भेट्छ कि अहिले लास्ट धेरै हेर्दो थाले अहिले अहिले लट्ठी धेरै हालिदियो होला ल एकछिन भिडियो गर्नु त त्यही नै यहाँ कति चल्यो के हातै बलि दुख्छ के दुख्छ यो हात अनि आज तेरोभन्दा त ठुलै छ मा आशाले अनि आजको लागि चाहिँ भिडियो यति नै हो यिनीहरू यसरी चलिरहेको हुन्छ डेली होइन अनि आजको लागि चाहिँ सबैजनालाई धन्यवाद लाइक सेयर सब्सक्राइब सबैले गरिदिनु होला होइन यतिसम्म हेरिदिनु भयो भने सेयर पनि गरिदिनु होला थ्याङ्क यू।